How to make requests in English. अंग्रेजीमा कसरी अनुरोध गर्ने? मानिलिऊ तपाईलाई कसैसँग 500 रुपैयाँ सापटी लिनु छ। कसरी माग्नुहुन्छ? अंग्रेजीमा Give me 500 rupees. यसो भन्नुभयो भने त ठाडो आदेश भयो, अनुरोध भएन। अंग्रेजीमा अनुरोध गर्ने विभिन्न तरिकाहरू छन्। There are different ways of making a request in English. ल सिकौं। Let's learn. तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गरौ YouTube च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने ठाउँ। You're watching हाम्रो इंग्लिश गरौ YouTube channel. This is your place to learn English. अब 500 रुपैयाँ मागेरै सिकौं है त। तपाई भन्न सक्नुहुन्छ Please lend me 500 rupees. भन्नुस् त Please lend me 500 rupees. Please lend me 500 rupees. हामीले यहाँ Please give me 500 rupees भनेनौ। हामीले भन्यौ Please lend me 500 rupees. हामीले give नभनेर lend भन्यौ। किन होला भन्नुस् त? तपाईले ठीक सोच्नुभयो। give भन्नाले दिनुहोस् र lend भन्नाले सापटी दिनुहोस्। give भन्नाले दिनुहोस् तर म फिर्ता चाहिँ दिन्न भन्ने बुझियो। lend भन्नाले मलाई सापटी दिनुहोस् म फिर्ता दिन्छु भन्ने बुझियो। ल फेरि एकचोटी Please lend me 500 rupees. Good. अब त्यही वाक्यलाई प्लिज चाहिँ पछाडि राखेर पनि भन्न सकिन्छ। यसरी Lend me 500 rupees please. भन्नुस् त Lend me 500 rupees please. अब यो भन्दा पनि विनम्र तरिकाले तपाईले पैसा माग्नु पर्यो भने यसो भन्नुस् Can you please lend me 500 rupees? भन्नुस् त Can you please lend me 500 rupees? Can you please lend me 500 rupees? Can you please lend me 500 rupees? यसको अर्थ हुन्छ कृपया मलाई 500 रुपैयाँ दिन सक्नुहुन्छ? अब यो सुन्नुस् Can I borrow 500 rupees please? मसँग भन्नुस् त Can I borrow 500 rupees please? Can I borrow 500 rupees please? Borrow भन्नाले सापटी लिनु। Lend भन्नाले सापटी दिनु, borrow भन्नाले सापटी लिनु। Can I borrow 500 rupees please? भन्नाले कृपया म 500 रुपैयाँ सापटी लिन सक्छु? Can you lend भन्नुभयो भने तपाईले सापटी दिन सक्नुहुन्छ? र Can I borrow भन्नुभयो भने म सापटी लिन सक्छु? ल फेरि एकचोटी अभ्यास गरौँ है। Can you lend me 500 rupees please? Can I borrow 500 rupees please? अब अझ विनम्र तरिकाले अनुरोध गर्न सिकौं। Could you please lend me 500 rupees? भन्नुस् त Could you please lend me 500 rupees? Could you please lend me 500 rupees? Can you lend भन्नु भन्दा Could you lend भन्नु अझ विनम्र मानिन्छ। Would you mind lending me 500 rupees please? भन्नुस् त Would you mind lending me 500 rupees please? Would you mind lending me 500 rupees please? यसको स्ट्रक्चर हेर्नुस् त Would you पछि mind र mind पछि lending. Would you mind lending? Would you mind lending me 500 rupees please? भन्नुस् चुप लागेर बसेर अंग्रेजी सिकिन्न। तपाईले पनि म सँगसँगै बराबर बोल्नु पर्नेछ। Would you mind lending me 500 rupees please? Good. र कसैले यसरी अनुरोध गर्यो भने उत्तर के दिने? यदि तपाईलाई त्यो अनुरोध स्वीकार्य छ भने तपाईले यसरी उत्तर दिन सक्नुहुन्छ। तपाईले भन्न सक्नुहुन्छ All right. ठीक छ। अथवा Okay, I'll do that. भन्नुस् त Okay, I'll do that. यसको अर्थ हो हुन्छ म गरिहाल्छु नि। Sure, here you are. Here you are को दुईवटा अर्थ छ।
एउटा अर्थ त तपाईं यहाँ पो हुनुहुन्छ भन्ने हुन्छ र अर्को अर्थ हो यी लिनुहोस्। र हामीले यसलाई यहाँ यो दोस्रो अर्थको रूपमा प्रयोग गरेका छौं। भन्नुस् त, Sure, here you are. भइहाल्छ नि, यी लिनुहोस्। Sure, here you are. र तपाईले यो पनि उत्तर दिन सक्नुहुन्छ। Sure, no problem. भन्नुस् त, Sure, no problem. यसको अर्थ हो, भइहाल्छ नि, यसमा कुनै समस्यै छैन। र तपाईले अनुरोध स्वीकार्नलाई यो पनि भन्न सक्नुहुन्छ। Oh, sure, I'd be glad to. भन्नुस् त, Oh, sure, I'd be glad to. S-U-R-E, यो sure होइन है, sure. मोटो श लगाएर, sure. Oh, sure, I'd be glad to. भन्नाले, ए भइहाल्छ नि, खुसीको साथ। ल, अब फेरि एकचोटि प्र्याक्टिस गरौँ। म सँगसँगै भन्नुहोस् है। All right. Okay, I'll do that. Sure, here you are. Sure, no problem. Oh, sure, I'd be glad to. के तपाईले यो भिडियोलाई लाइक गरिसक्नुभयो? छैन भने गरिहाल्नुस् अनि हामी अघि बढ्छौं। Like this video now and we'll move forward. र यी त थिए अनुरोध स्वीकार्ने तरिका। तर तपाईलाई अनुरोध स्वीकार्नु छैन, तपाईले विनम्रताका साथ हुन्न भन्नु छ भने यसरी भन्न सक्नुहुन्छ। Sorry, I don't have any money. भन्नुस् त, Sorry, I don't have any money. क्षमा पाऊँ है, मसँग पैसै छैन। अथवा I'm sorry, but I don't have any money right now. भन्नुस् त, I'm sorry, but I don't have any money right now. I'm sorry, but I don't have any money right now. यो वाक्यमा but प्रयोग भएको देख्नुभयो नि। यसरी I'm sorry सँग but पनि साधारणतया प्रयोग गर्ने गरिन्छ। यो वाक्यलाई फेरि एकचोटि भनौँ है त। I'm sorry, but I don't have any money right now. अब तपाईलाई विनम्र हुनु छैन, रुखो रूपमा ठाडै अस्वीकार गर्नु छ भने यसो भन्नुस्, I'd rather not. भन्नुस् त, I'd rather not. यसो भन्नु भनेको नेपालीमा भन्नु हो भने दिन जाऊ भने बराबर हो। कहिलेकाहीँ त्यस्तो पनि अवस्था आउन सक्छ, सिकिराख्नुस् त, I'd rather not. र अस्वीकार गर्दा ठट्यौलीको रूपमा पनि अस्वीकार गर्न सकिन्छ। यसरी, What? You must be kidding. भन्नुस् त, What? You must be kidding. यसको अर्थ हो, के रे, तिमी जिस्केको हुनुपर्छ। ल, अब म तपाईसँग 500 रुपैयाँ माग्छु, तपाईले यसरी नै मलाई जिस्केर उत्तर दिनुहोस् है त। Excuse me, can I borrow 500 rupees? Haha, very good. अब मेरी र म अनुरोध गर्ने र त्यसलाई स्वीकार या अस्वीकार गर्ने अभ्यास गर्छौं। तपाईले पनि हामी सँगसँगै अभ्यास गर्नुहोस् है। Would you mind turning down the TV, Mary? I'm trying to study. Sure, I'll turn it down. मैले म्यारीलाई टिभी सानो पार्ने अनुरोध गरेँ र उनले हुन्छ भनिन्। फेरि है त। Would you mind turning down the TV, Mary? I'm trying to study. Sure, I'll turn it down. Robin, could you move aside, please? You're blocking my way. Oh, okay. No problem. म्यारीले मलाई एकापट्टि सर्नुस्, तपाईले मेरो बाटो छेकिरहनु भएको छ भनिन् र मैले ए भइहाल्छ नि भनेर उनको अनुरोध स्वीकार गरेँ। र फेरि एकपटक हामी सँगसँगै भन्नुहोस् है। Robin, could you move aside, please? You're blocking my way. Oh, okay.
No problem. Would you mind not making so much noise? Sorry, I didn't know I was disturbing you. Maryले मलाई यति धेरै हल्ला नगर्दिए हुन्थ्यो भनेर अनुरोध गरिन् र मैले क्षमा मागेर मेरो कारणले तपाईलाई अप्ठ्यारो भइरहेको मलाई थाहा भएन भनेर भने। ल, हामी सँगसँगै तपाई पनि अभ्यास गर्नुस् त। Would you mind not making so much noise? Sorry, I didn't know I was disturbing you. Please close the door on your way out. All right. I'll do it. तपाई बाहिर निस्किँदा धोका लगाइदिनुहोस् है भनेर मैले म्यारीलाई अनुरोध गरेँ र उनले भनिन् ठीक छ म गरिहाल्छु नि। ल, यसलाई फेरि अभ्यास गरौँ। Please close the door on your way out. All right. I'll do it. Excuse me. Could you move your legs, please? Oh, sorry. I didn't know it was bothering you. म्यारीले मलाई तपाईको खुट्टा हटाउनुस् न भनेर अनुरोध गर्नुभयो र मैले क्षमा मागेर यसले तपाईलाई अप्ठ्यारो परिरहेको मलाई थाहै थिएन भनेर भने। ल, यसको पनि पुनः अभ्यास गरौँ। Excuse me. Could you move your legs, please? Oh, sorry. I didn't know it was bothering you. Can you help me in the kitchen? Sure, no problem. म्यारीले मलाई भान्सामा सहयोग गर्न अनुरोध गरिन् र मैले पनि भइहाल्छ नि, कुनै समस्यै छैन भनेर स्वीकार गरेँ। ल, तपाईले पनि हामी सँगसँगै भन्नुहोस् है। Can you help me in the kitchen? Sure, no problem. Can you lend me your camera for a day? Oh, I'm really sorry. I'm using it. मैले म्यारीसँग उनको क्यामेरा एक दिनको लागि मागे र म्यारीले मेरो अनुरोध अस्वीकार गर्दै भनिन् कि क्यामेरा उनले चलाइरहेकी छिन्। यसको फेरि अभ्यास गरौँ है। Can you lend me your camera for a day? Oh, I'm really sorry. I'm using it. Can I borrow your pen? Sure. Here you are. मैले म्यारीसँग पेन सापटी मागे र उनले पनि खुसी साथ दिइन्। ल, यसको पनि फेरि अभ्यास गरौँ। Can I borrow your pen? Sure. Here you are. अब नितान्त तपाईको पालो। यी माथि लेखिएका शब्दहरूलाई प्रयोग गरेर अनुरोध गर्ने र त्यसलाई स्वीकार या अस्वीकार गर्ने अभ्यास गर्नुहोस्।